त्यहाँको त्यहाँको त्यो प्रडक्सन म्यानेजरले यति मन पराएको थियो मलाई है लास्ट आई थिङ्क यु इन भनेर भन्यो है. त्यो फिल्म चल्यो, हिट पनि भयो, बेनिफिट तपाईँले लिनुभयो कि लिनु भएन? बेनिफिट मैले लिएँ प्रशस्त, त्यसैले आज राजकुमार राई चिनेको छ. मैले प्लेयर बन्छु केही पनि थिएन, अनि मान्छे त्यही त जमानामा मान्छे कुट्ने 551 राजकुमार राई झुटकोडेरमा अब हिँडेँ क्या. इन्ट्रेस्टिङ होला नि केही चिजहरू तपाईँको बाल्यकालमा चाहिँ खोटाङमा गर्नुभएको केही चिजहरू. त्यसपछि चाहिँ मैले रिटायर भयो होइन, त्यहाँबाट चाहिँ त्यहाँबाट 95 रिटायर भइसकेपछि चाहिँ आर्मी छोडियो. आर्मी छोडिसकेपछि चाहिँ अब उयो स्ट्रगल सुरु भयो जीवनमा, अर्को स्ट्रगल सुरु भयो होइन. 30-35 वर्षको उमेरमा मान्छे रिटायर हुँदाखेरि कस्तो हुन्छ, रिटायर गरेको छ, छोराछोरी बढिरहेछ, पेन्सनको कुरा नगर्नुहोस् न, कति आउँछ त्यो केही पनि थिएन होइन त्यो बेलामा. अनि यहाँ आएर खेलकुद परिषदमा जागिर खाएँ, त्यो पैसाले नपुग्ने भयो होइन. त्यहाँबाट जिन्दगीको पक्का रियल जिन्दगी त्यहाँबाट सुरु भयो. खेलकुद परिषद खेलकुद परिषदबाट मैले यो के भन्छ इन्स्ट्रक्टरको पद नै खाएँ. मैले इन्स्ट्रक्टर भएरै गएँ त 6 महिनामा मैले रिजाइन गरेँ. किन? इन्भाइरोमेन्ट राम्रो भएन, किनभने म जुन प्रकारले आफूलाई प्रस्तुत गर्न चाहन्थेँ त्यो प्रकारको अवश्य मौका पाइएन. सबै साथीहरू पहिला मित्र थियो, पछि दुश्मन भयो, अनि मलाई एक्लो जहिले पनि म जाने रङ्गशालामा कुद्ने म एक्लै, उनीहरू अर्को उनीहरूको टिम बनाइन्छ राजकुमार एक्लै, अनि मैले भन्छ यो आइसोलेटेड भयो, यो त्यसरी बस्नु हुँदैन. अनि मेरो तल राजीनामा दिएर म ब्रुनेतिर लागेँ. त्यसपछि ब्रुनेमा गइसकेपछि बडी बिल्डर बडी बिल्डिङ गरेँ, मिस्टर ब्रुनेट पनि भयो होला के भयो त्यहाँबाट बडी बिल्डिङ गर्नुभयो. 1996 त्यसपछि फेरि कसरी भयो त 1999 फेरि साफ गेममा चाहिँ कसरी पार्टिसिपेट हुनुभयो? फेरि कस्तो भयो भने त्यही त हो, त्यहाँनिर अलिकति हुलदङ्गा भयो होइन, त्यो उसको विषयमा मुभमेन्ट भयो हाम्रो एक्चुअल प्रेसरको. त्यति बेलामा चाहिँ मलाई पनि एउटा टिममा राखेका थिए साथीहरूले, त्यहाँबाट पछि एउटा जागिर नपाउने स्थिति देखियो. मैले त्यति बेला म क्यानाडा एप्लाई गरिसकेको थिएँ, क्यानाडातिर जाने भनेर सोच मैले प्लान गरिसकेको थिएँ. त्यहाँबाट 97 चाहिँ मैले त्यो बोल्ने पनि क्विट गरिदिएँ. क्विट गरिदिएर आइसकेपछि नो जब, फेरि जबै छैन है, के गर्ने भन्ने कुरो त्यो पनि थाहा छैन. फर्केर आएँ बडी गार्ड गएँ फेरि हङकङमा, एउटा रिच मान्छेको बडी गार्ड गएँ. त्यहाँ 6 महिना पनि टेकेन मैले. कस्तो अनुभूत हुन्छ तपाईँ त्यो एसियन गेममा चाहिँ, तपाईँ एसियन गेममा ब्रन्ज मेडल लिएको मान्छे, त्यो त एक राष्ट्रको एउटा गहना हो नि. त्यो मान्छे चाहिँ एउटा धनी मान्छेको गार्ड भएर काम गर्दाखेरिको अनुभूति कस्तो? त्यो भनेको एउटा जब हो, जहिले पनि आफ्नो जबलाई मन पराउनु पर्छ. हाम्रो नेपालीहरूमा मेन्टालिटी के छ भने अलिकति ठुलो मान्छेले चाहिँ चिया बोक्नु हुँदैन भन्ने हुन्छ होइन. विदेशमा गयो भने जेनरल म्यानेजरले मैला उठाउँदै हिँड्छ कि होइन. तर यहाँ चाहिँ हाम्रो मेन्टालिटी के छ भने त्यो पिउनले नै गर्नुपर्छ. तर पनि तपाईँको आफ्नो लेभलको काम त गर्नु पर्थ्यो होला नि त, जस्तै त्यही भएर त मैले छोडिदिएँ त. किनभने त्यो मैले भने तपाईँलाई जब मान्छेमा जीवनको अर्को सङ्घर्षको लाइफ चाहिँ स्टार्ट हुन्छ नि, तपाईँले जे पनि गर्न तयारी हुन्छ. किनभने आफ्नो छोराछोरी छ, छोराछोरी बोर्डिङमा पढ्दैछ हो, कालिम्पोङमा पढ्दैछ, एकपल्ट पैसा छैन भने के हुन्छ मान्छे जे पनि गर्छ नि. छोराछोरीको लागि म एक्लै थिएँ भने त म अवश्य पनि म गर्दिन्थेँ नि, म खेलकुद परिषदमै बसेर काम गर्थेँ, किनभने त्यसले खानु पुग्थ्यो होला होइन. छोराछोरी आफ्नो परिवार छ, उसको लागि त केही जिम्मेवारी त्याग्ने भएपछि त केही गर्नु पऱ्यो. गएँ त्यहाँबाट त मलाई झार कटाउँछ होला, बडी गार्ड भन्ने लान्छ, म चाहिँ गर्दिनँ भनेको 6 महिनामा 98 म त्यहाँ बस्दाखेरि यस्तो असम्म थियो होइन. त्यो त मैले हङकङमा बडी बिल्डिङ गर्थेँ कि, एकदम मसल गर्थ्यो, डिस्को नाच्नु गएको एक दिन नाच्नु त के आउँथ्यो हेर्नु भएको एकजना गोरा सानो खुसेले परबाट मलाई यसरी बोलायो क्या, मैले केही गल्ती गरेको छैन, किन बोलाउँछ त्यो बााउन्सरले. त
अनि गएँ कम अप भने माथि लग्यो सो स्ट्रङ होइन वाइ नट यु गो इन टु द मुभी भन्छ उसलाई क्या मुभी त्यति बेला द कमान्डर सुटिङ भएर भइसकेको थियो 98 होइन द कमान्डर सुटिङ भइसकेको थियो तर केही भएको थिएन सकिसकेको थियो त्यसो भन्दाखेरि चाहिँ या भनेर अनि त्यहाँबाट एम आई लुक लाइक एक्टर या 100% म्यान ओके आई विल गिभ यु द एजेन्सी नम्बर एन्ड यु कन्ट्याक्ट हर भने कि उसको नाम चाहिँ जुडी ल भन्ने थियो मैले कन्ट्याक्टै गरिनँ 3 महिनासम्म कन्ट्याक्ट गरेँ जागिर थियो गरेँ मैले कन्ट्याक्ट गरेको भएदेखि नेपाल हङकङको मुभीमा म कन्टिन्यू खेल्थेँ एक दुईवटा रोलहरू हुन्थेँ कि पछि एउटा इङ्वा तिङ्गा भन्ने एउटा अझै छ त्यो म स्क्रिप्ट राइट छु मसँग है त्यो अनि एक दिन जुडी ललाई मैले कल गरेँ त्यो म फायर भइहाल्यो त्यहाँबाट 6 महिना फायर भयो त्यो मान्छे खोज्नु पऱ्यो हङकङमै बस्ने परिस्थिति मिलाउनु पऱ्यो छोराछोरी पढ्दैछ फायर भएपछि के काम हुन्छ बस्नु त तर समथिङ ह्यापन फर गुड रिजन त्यति बेला म एसियन गेम खेल्नुपर्ने रहेछ यो साउथ एसियन गेम त्यही भएर म फेरि हङकङ छोड्नु पर्ने रहेछ कि फेरि नेपाल आउनुपर्ने रहेछ त्यहाँ बस्यो फोन गरेर गयो अनि ट्रेन स्टेसनमा कौलन्तन भन्ने ठाउँमा चाहिँ मलाई बोलाउनु भयो उहाँले आइज यो ट्रेन स्टेसनमा मेरो यस्तो यस्तो छ म यस्तो छ भनेर म पनि म चाहिँ कालो टी सर्ट लगाएको छु भनेर भनेको ट्रेन स्टेसनमा जाने बित्तिकै देखिहाल्यो नि त्यसले मलाई है अभिज मान्छे आउँछ है She was so excited. Raj, why you didn't contact me early? You could be in movie long time before once, eh? Then you were in the Jagir Thiyo. Jagir Sankhe Bhaji. Jagir Sankhe Bhaji, I was going to be in the question. Then I was in the audition. Audition was like a pass. You have a car park in Hong Kong. It's too warm. गर्मीमा त्यो कार पार्कमा लगेर के घानु लगायो पुरा एक्सनसँग है दिएको पसिना त यति निस्क्यो अनि त्यहाँबाट त्यो डाइलगहरू बोल्नु गयो डाइलग पनि अब अङ्ग्रेजी त्यस्तै थियो होइन अब दियो म सेलेक्टेड भएँ नि त्यो फिल्ममा तर त्यो फिल्ममा काम गर्नुपर्ने नोभेम्बरमा मेरो अक्टोबरमा जब सिक्यो नोभेम्बरमा 1 महिनाको मैले भिसा एक्सटेन्सन गरेको फेरि तिनीहरूले नोभेम्बरदेखि पोस्टपोन गरेर जनवरी पुऱ्यायो तिनीहरूले ला पोस्टपोन गरेँ म अनि त्यसपछि सक्यो अहिले त्यो ज्याकी चानको मुभी छैन गोर्जिस भन्ने त्यो पनि त्यो समयमा सुटिङ हुनेवाला थियो गोल्डन हार्भेस्ट हो भन्ने कम्पनी म त्यहाँ पनि गएँ त्यहाँको त्यो प्रडक्सन म्यानेजरले यति मन पराएको मलाई है लास्ट आई थिङ्क यु इन भनेर भन्यो है अनि अडिसन गऱ्यो आई वाज पास होइन सो त्यो नभए म त्यसै जाँदैन थिएँ नि त्यहाँबाट भए है भिसा सक्यो नेपाल आउनु पऱ्यो नेपालमा आएँ मैले कन्सर्नै गरेन हङकङ त पहिला फ्री पोर्ट थियो नि त उहीँ गएर भिसा ट्याक गराइदिन्थ्यो होइन यहाँ लिनु पर्दैन थियो उताबाट फोन आएँ राजकुमार दाई हजुरको त यहाँ फिल्म सुटिङ हेर्ने बेला पैसा खोजिरहेको छ तपाईँलाई भन्छ हङकङको मेरो भेना हाम्रो भेना भन्छु होइन उहाँ दिदीको कुरा चाहिँ हुनुहुन्थ्यो त्यहाँबाट त ला अब जाने भनेर यसो बुझेको त भिसा लिनुपर्ने रहेछ मैले अब भिसा कहाँ लिनु जाने के गर्ने छोड्दै त्यत्तिकै त्यो फिल्म पनि लास भयो कि नेपालमै बसेँ है अब जर्नी टु द अब गेम त्यहाँबाट थुप्रो सब कुराहरू तर के कुरा गऱ्यो भने त दिनदेखि जान्छ होइन त्यो धेरै कुरा नगरौँ होइन तर मैले एउटा ठाउँमा एउटा सिनप्सिसमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने नेपालको त्यति बेला म सिल्भर मेडल लिएर आउनुभयो एउटा सविता राज भण्डारी बहिनी त्यति बेलामा चाहिँ पुरा देशले नै के भन्छ गराएको थियो स्वागत के भन्छ प्राउड फिल गराएको थियो नि त म पनि गएँ त्यहाँ त्यो प्रोग्राममा जाँदाखेरि त हामी डेमोक्रासी आएपछि मात्रैको मात्रै कुरा गर्छ त्यो राजाको पालाको खेलाडीहरू त भुलिहाल्यो नि राजाको पालाको खेलाडी ल हाम्रो ऐतिहासिक मेडल आयो यसरी योभन्दा अगाडि त हाम्रो एउटै मेडल आएको थिएन भन्छ बा है सम्मान कार्यक्रममा मलाई त रिस उठ्यो नि त है कसले पनि नसम्झिने फेरि भोलिपल्ट मलाई रात्रि भोजमा गएर हाम्रो त्यहाँको सङ्घको राति त्यहाँ पनि कसैले मेन्सन गरेन हाम्रो नाम यति बेला नै गर्छ के बाबा बाबामाले मेरो अर्को छोरा छ भन्दैन भने अर्कोले त त्यसको छोरा अर्को छ भन्दैन नि त हो होइन ठिकै छ
र लास्टमा एउटा ध्रुवबहादुर प्रधानले चाहिँ भाषण गर्दाखेरि चाहिँ के भन्नुभयो भने योभन्दा अगाडि पनि नेपालमा ऐतिहासिक मेडल आएको छ र त्यो यो गेम खेलाएर नेपालको मेडल नेपाललाई मेडल दिन्छ भन्ने यो गेम भित्राउने मान्छेलाई पनि सम्झाउनु सम्झिनुपर्छ भन्दा शरदचन्द्र शाह आइहाल्यो त्यही बेला आई फिल गुड म्यान एकजनाले त सम्झिन रहेछ नि हौ भन्ने भयो कि त्यहाँ त्यसो हुँदा हुँदै साफ गेम थाहा भयो कि मलाई अनि मेरो भाइले भन्यो है साफ गेम हुँदैछ नि हो र म खेल्नु पऱ्यो यार भने अनि म दिपराजलाई दिपराज गुरुङलाई गएर भने एक दिन उहाँ घरमा गएर दिपराज गुरु मलाई नि यो गेम खेल्नु पऱ्यो भने कहाँ कहाँ हुन्छ त्यो बुढो भइसक्यो भन्नु त्यो बेला तपाईँ कति वर्ष भन्नु वर्ष नभन्नु भर्खरको टिन एज थियो त्यहाँबाट चाहिँ यस्तो भयो कि बुढो भइसक्यो अनि तपाईँलाई मेडल चाहिएको होइन मेडल दिए भयो त कन्फिडेन्स कन्फिडेन्स ल ल ल त्यो हेमन्त डागीलाई भन्नु थियो भनेपछि मलाई खेल्ने बेलामा भन्नुभयो भन्नुभयो गेम त भोलि रहेछ नि त फेरि भाइ भोलि होइन अलिकति दुई तिन महिना पछाडि चाहिँ गेम सेलेक्सन टुमरो रहेछ होइन मेरो भाइलाई थाहा भएछ मेरो भाइ पनि दुईचोटि वर्ल्ड च्याम्पियनसिप खेलेको मेरो मदन मदन कुमार राई होइन अहिले धरानमा छ अनि मेरो भाइ पनि त्यहाँ खेल्छ होइन अनि उसले भन्छ दाइ भोलि सेलेक्सन छ तपाईँ नखेल्ने भन्छ हँ मलाई थाहा नै भन्छ कहाँ तपाईँलाई भन्छ तपाईँले भन्नुपर्छ दिपराज गुरुलाई फोन गरेँ गुरु के हो यहाँ त सेलेक्सन हुँदै रहेछ त त्यति बेला म साउथ एसियन बडी बिल्डिङ कम्पिटिसन खेलेर आएको पुरा मसलहरू थियो हो होइन हारेर आयो भने मसल चाहिँ थियो तर त्यो भनेको त बडी बिल्डिङ बडी बिल्डिङको त एउटा खुट्टा नि यसो हानेको थिएन नि अनि त्यहाँबाट त गयो ल गुरु म त खेल्ने तिमी पक्का खेल्ने अन्त किन नखेल्ने लु लु त्यो हेमन्त डाङ्गीलाई फोन गर भन्नुभयो हेमन्त भाइ चाहिँ हाम्रो थाइकोन्डोको चाहिँ एडमिनिस्ट्रेटिभ काम गर्नुहुन्थ्यो हेमन्त के हो ल ठुलो ग्रो दाइ हुन्छ म तपाईँको नाम राखिदिन्छु भने भोलिपल्ट गएको एकजना सेलेक्सनमा चाहिँ मेरो वेटमा चाहिँ आउनुभएको रहेछ भाइ है त्यसले काहीँ धमासले नि मान्छे राख्छ कि कसरी धमास चाहिँ मैले कस्तो गरेँ भने आइडिया लगाएँ भने अब एक दिन ट्रेनिङ गरेको छैन त्यहाँको कुदेको पनि छैन त्यो भाइ यसो हेर्छु ठुलो होइन भोलिसम्म लागेको मभन्दा अलिक ठुलो अनि ठिकै छ तर यसलाई त म त्यसै नै जित्छु भन्ने भयो कि मेरो कन्फिडेन्स चाहिँ त्यो थियो कि आइएम स्ट्रङ्गर देन दिस गाइज होइन आइएम एक्सपिरियन्स होइन मैले त्यहाँको 1988 1989 मैले एक्टिभली त्यहाँको गरेकै थिएन मैले छोडिसकेको अब मेरो लागि यो गेमै होइन भन्ने कुरा सोचिसकेको नि त्यहाँबाट चाहिँ त्यो रहर मात्रै थियो तर प्रोफेसन मेरो हुन्छु भन्ने थिएन कि ल मेरो नाम आयो उसको नाम आयो चेन्ज गर्नुभयो लुगा थक्क मेरो पाल लुगासँग त्यही खोले जिउ थकाए यस्तो यस्तो गरेर है साथीहरू त लुगै लाएन भाइले तपाईँको बडीले परै नि हालेन त्यहाँबाट गरेको त्यो भित्रै नि उसकै छेउमा लुगा मसल देखाएको अनि त्यहाँबाट फेरि दुखै लाएन निर्भिर त्यहाँ फर्स्ट इन्ट्री त्यसरी भयो क्या म सेकेन्ड इन्ट्री गयो त्यहाँबाट सेकेन्ड इन्ट्रीमा गोविन्द भन्ने एउटा भाइ हुनुहुन्थ्यो उहाँसँग पढ्यो उसलाई पनि त्यो बटरफ्लाई किक यतातिर दिएको उसले त त्यहाँबाट त टाप सेकेन्ड उसलाई जितिहालेँ मैले होइन त्यो भएपछि यो गुरुजीलाई चाहिँ म जित्नु सक्दिनँ रहेछ म पढ्दै रहेछ त्यो भाइ डाँचोलाई के पढ्दै रहेछ यहाँ बसेँ भने म धुलाइ खाने हो म गएर पढेँ भने बरु मेरो एजुकेसन सिद्धिन्छ भनेर उ चाहिँ लाग्यो खेल्दै जाँदाखेरि त हेर्नुहोस् न मेरो वेट घट्यो अर्को मिडल वेट मान्छेको बढ्यो मेरो वेटमा अर्को मान्छे फेरि मिडल वेटमा मैले त मेरो वेटको त खेलिहालेँ सुरुको सेलेक्सन अर्कै क्याटेगोरीको क्याटेगोरीको सेकेन्ड अब एउटा फेरि मिलिट्री भाइ थियो टिका भन्ने भाइ हड्डी हड्डी भएको खाङ्राङ र खुङ्राङ गरेर खेल्ने है त्यसलाई पनि मैले जितेँ कि त्यसलाई हान्दाखेरि चाहिँ मेरो यो एङ्कल मर्केको अझैसम्म यो एङ्कल सुनिरहेको छ है त्यो भाइ पनि बिचरा बित्नु भएछ होइन तर हो त्यसरी चाहिँ एउटा सुरुवात भयो कि अनि ओल्ड एज मान्छे मलाई त ट्रेनिङ गर्नु गाह्रो भयो अब हाम्रो के छ भने शरीरलाई पनिसमेन्ट दिनुपर्छ भन्ने हाम्रो कोचहरूको मेन्टालिटी छ क्या शरीरलाई पनिसमेन्ट दियो भने त त्यो त खतम भयो नि होइन थकायो भने त
जिउ मात्रै थाक्ने हो कि त्यो कुदाएर त्यो तर मेन्टल चाहिँ प्रिपरेसन कहिले गर्न नदिने कि अब म उनीहरू भन्दा सिनियर छु नि त मास्टर होइन त्यति बेला म 5 degree ब्ल्याक बेल्ट थिएँ अरू भाइहरू 3 degree 4 degreeकोहरूले चाहिँ हामीलाई कोच गर्थेँ कि अब कोचले कोच गरेपछि त मान्नु पऱ्यो नि त कुद गुरु भनेर कुद्नै पऱ्यो होइन भने रिपोर्ट गरिहाल्छ माथि होइन यसले त एक्सर्साइजै गरिदिएर जान्छ जा पठाइदिन्छ होइन त्यो त्यस्तो खालको हिसाबले चाहिँ खेल्यो कि अनि मैले ट्रेनिङ गर्दाखेरि म धेरै इन्जुरी भयो खेल्नुभन्दा पढेँ तर पनि मैले गर्नु थिएँ होइन 1999 साउथ एसियन गेम काठमाडौँमा भएको थियो त्यस कारणले दिपराज गुरुलाई मैले भनेको थिएँ म तपाईँलाई गोल्ड मेडल दिए भए पुगेन सक्यो तपाईँ रिटायर्ड आर्मीले गोल्ड मेडल दियो त्यसलाई भर्खर टिनेजको मान्छेले अनि तपाईँले ती राष्ट्रलाई चाहिँ रिप्रेजेन्ट गर्नुभयो इन्टरनेसनल कम्पिटिसनहरूमा चिनाउनु भयो मेडल पनि दिनुभयो गोल्ड मेडल दिनुभयो स्टाफमा अनि तपाईँले राष्ट्रले चाहिँ कस्तो ट्रिट गर्यो त राष्ट्रले राम्रै ट्रिट गरेको किनभने म जहिले पनि भन्छु खेलाडीहरूलाई राष्ट्रले सम्मान गर्छ राष्ट्रले गर्नुपर्ने सम्मान गरेको छ मैले जहिले पनि भन्ने गर्छु नेपालको खेलाडीहरूले मैले यो पाइन म त पाइन नभन्नु यो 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 देशले यति साह्रो खेलाडीलाई पैसा खर्च गर्छ क्यानाडामा नेसनल च्याम्पियनसिप जानुपर्छ आफ्नै पैसाले कहाँ कहाँ जानुपर्छ इन्टरनेसनल कम्पिटिसन खेल्नु जानु भने आफ्नै गोजीको पैसा तिरेर जानुपर्छ हाम्रो गभर्मेन्टले सिर्फ उनीहरूलाई त्यहाँ बस्न र खानु मात्रै दिन्छ किनभने खेल भनेको तपाईँको इच्छा हो नि त तपाईँले इच्छाले खेलेको हो नि त तपाईँ नखेल्दा पनि हुन्छ त्यो जानै पर्दैन क्या त्यो कम्पिटिसनमा होइन जान्छ भने आफै पैसा लगाउँछ त्यहाँ तपाईँले गोल्ड मेडल लिएर लाउनुहोस् त्यही ताइक्वान्डो सर्कलले मात्रै तपाईँलाई चिन्छ यहाँ ताइक्वान्डोको गोल्ड मेडल चाहिँ सारा नेपालीले चिन्छ हिरो त्यो रातारात हिरो होइन त्यो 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 मौका त राजकुमारले पनि पाएको हो नि त त्यही भएर त्यसको फल अहिले मैले खाइरहेको छु होइन हिरो त्यो अवस्था त्यहाँ हुँदैन ओलम्पिकमा तपाईँले गोल्ड मेडल ल्याउने एक दिन हाइलाइट देखाउँछ दुई दिन त्यसपछि उसको नामै हुँदैन तपाईँको होइन नेपालमा त भएको तपाईँ ओलम्पिक मेडलिस्ट हुनुहोस् त 25 lakh हो कि कति पाउनुहुन्छ अरे ट्रेनिङको ट्रेनिङको हाम्रो फाउन्डेसन राम्रो छैन होइन त्यो भयो भने राम्रो खालको इन्फ्रास्ट्रक्चर तयारी गरेको नेपालीहरूको मेडल ल्याउँछ राजकुमार राईले चाहिँ त्यो बेला जुन बेला राष्ट्रिय खेलकुद परिषदमा जुन इन्स्ट्रक्टर रूपमा कोचको रूपमा जागिर खानुभयो नि त्यो बेला चाहिँ तपाईँले जागिर चाहिँ खाएर त्यो इन्भाइरोमेन्ट कोचिङ गर्ने इन्भाइरोमेन्ट रहिरहेको भए एसियन गेममा ब्रन्ज मेडल ल्याउने गुरु चाहिँ हाम्रो नेपालको खेलाडीहरूले पाएको भए कुन मेडलसम्म जित्न सक्थ्यो होइन मैले मेरो विचारमा म विदेश जानु नै मलाई फाइदा भयो नेपालमा बसेको भए म अहिले जुन हाम्रो कोचहरू छन् त्यही स्थानहरू मात्रै हुने मलाई थाहा नै हुँदैन ताइक्वान्डोको एबिसिडी पनि जाने जान्दिनँ थिएँ मैले कुरा गर्ने भने अहिले यहाँ हाम्रो सबै कोचहरू वरिष्ठ कोचहरूलाई पनि एबिसी भनेको के हो त्यो पनि थाहा छैन बुझ्नुभयो नि त्यस कारणले मैले एबिसी खेल्ने मौका सिक्ने मौका पाएको छु कि म अवेर अफ वाट आई एम डुइङ किनभने त्यहाँ म गएँ एकजना कोचसँग कुरा गरेँ म त एसियन गेममा मेडलिस्ट हो म साफ क्याम्पको मेडलिस्ट हो म राम्रो छु भनेर कि लास्टमा उहाँले भन्नुभयो मास्टर म भर्खर नेपालबाट आएको होइन आइ एम न्यू कमर्स अफ होइन दिस कन्ट्री सो वाट कुड आई डु टु बिकम अ गुड कोच होइन ओ गुड इन्स्ट्रक्टर भन्दाखेरि उहाँले भन्नुभयो दर इज अ टु वे यु हेभ टु फलो यु हेभ टु गो थ्रु टु फोकल्टी वान इज रिक्रिएसनल वान इज हाई पर्फर्मेन्स भन्छ के को नाम हो त्यो रिक्रिएसनल भनेको के हो हाई पर्फर्मेन्स भनेको के हो आई डोन्ट नो त्यसको के परिभाषा हुन्छ नि त्यसको त्यो नै थाहा छैन नि वाट यु मिन द्याट रिक्रिएसनल भनेको जो मान्छे फिट यताउति उफ्रिने पाफ्रिने गराउने हाई पर्फर्मेन्स भनेको नेसनल च्याम्पियनदेखि लिएर वर्ल्ड च्याम्पियनसिपसम्म त्यसलाई जिट गर्ने हो कुन चाहिँ बन्नु मान्छस् अनि अर्को चाहिँ कि पैसा कमाउने कि त कोच भन्ने ल तिनवटा रहेछ त्यहाँ त अर्को ताइक्वान्डो सिकाएर पैसा कमाउने रिक्रिएसनले मात्रै कमाउँछ त्यो चाहिँ आउने बच्चाहरूलाई उफार्ने पैसा लिने सक्यो उनीहरू त कोअर्डिनेसन होइन
अब यता चाहिँ कोच, कोचलाई त चाहियो नि, तपाईँले यहाँ हाम्रो कोच जानुहोस् न, नेसनल टिममा गएर हेर्नुहोस् कि कुन चाहिँ इन्स्ट्रक्टरले कपी र कलम बतेर आएको छ, मेरो खेलाडीको कुन घुँडा दुख्छ, कुन खुट्टाले राम्रो हाल्छ भनेर नोट हेर्नुहोस् त छ त्यहाँ। मैले त्यो सिकेँ, विक पोइन्ट ट्रेनिङ भनेको के हो त्यो म त्यहाँ सिकेँ। एबिसी सिक्नु भएको थियो? एबिसी एक अर्थ के हो त थाहा भएन, होइन तपाईँहरूको भन्नुभयो नि त अस्ति मैले भनेको थिएँ त, कोर्डिनेसन त्यो सुरुवातमा त्यो सिकाउनु पऱ्यो, जस्तो त्यो हो नि त होइन, त्यसरी पो बढ्छ त्यो कुरा मैले त्यहाँ सिक्नु पाएको छु। होइन भेरी हार्ड होइन, तपाईँले दुईचोटि नै तपाईँले जुन मेडल जित्नुभयो नि हजुर, त्यो बेला नेपालमा चाहिँ राजतन्त्र थियो हजुर, राजतन्त्रले चाहिँ खेललाई कसरी कसरी लिन्थ्यो? राजतन्त्रले साह्रै माया गर्ने खेललाई चाहिँ, हेर्नु भयो भने मेरो अहिले साथ मेम्बर हेर्नुहोस् न, वीरेन्द्र दिपेन्द्रले ताली छोडेको हाँसेको होइन, उनीहरू आएर पुरा हेरेको, त्यसमा उसले मन नपराउने होला, मन पराउँदैन खेलाडीहरूलाई, रेस्पेक्ट खेलाडीहरूलाई एकदमै रेस्पेक्ट गर्ने, रेस्पेक्ट गर्दाखेरि तपाईँले कुनै अवार्डहरू होइन उहाँहरूले, अब त्यो त उसको होइन, मैले त्यो पनि चाहिन, मैले गेम जितेको कारण चाहिँ मलाई चाहिँ बिलियनर बनाउनुपर्छ, मलाई चाहिँ ठुलो घर चाहन्छ भन्ने होइन, मेरो मेहनत आफूसँग हुनुपर्छ होइन, मान्छेले दिएर बनाएको त त्यो दिएको भएन नि, आफ्नो हातले कमाइ खानु नै राम्रो हो नि होइन, आफ्नो हातले उहाँहरूले मलाई दिनु परेन होइन, मैले उहाँले तोकेको प्राइज दिनुभयो खुसी साथले होइन, मैले गोल्ड मेडल ल्याउने बित्तिकै मलाई बिल्डिङ बनाइदिनु भन्थ्यो, त्यहाँ कतिवटा हाम्रो अलिक खेलाडीहरू त्यसलाई पनि दिनु पऱ्यो नि त होइन, र के हो राजकुमारले बुढो भएर ए टिन एज भएर खेलेर चाहिँ गोल्ड मेडलले यसलाई चाहिँ यसलाई चाहिँ बिल्डिङ दिनुपर्छ भने अरू गोल्ड मेडल ल्याउनलाई चाहिँ नदिने त्यो, त्यसै कारणले त्यहाँ फेयर हुँदैन त्यस्तोमा चाहिँ, इनफ हुनु पऱ्यो सबैलाई। तपाईँले दुईवटा सम्मान दियो है राज संस्थाले? हजुर दियो, गोर्खा दक्षिण बाहुल तेस्रो र गोर्खा दक्षिण पाँचौँ, पाँचौँ पनि मैले पाएको छु, सायद वीरेन्द्रले दिनुभयो एउटा, वीरेन्द्रले पालो मतलब 2000 त उहाँ मर्नुभएको थिएन, 2001 कि 2000 उहाँ बित्नुभएको होइन, त्यति बेला दिएको त्यो अनुभूति, तपाईँले एसियन गेममा र साफमा जिते गोल्ड मेडल लिएको बेला बढी प्राउड फिल हुन्छ कि त्यो एक हिसाबले, त्यो बेला त अभिभावक इस्यु हुँदो रहेछ हौ तपाईँको, जुन चाहिँ तपाईँले प्राप्त गरिसकेपछि त्यसको भ्यालु नै हुँदैन, तपाईँलाई प्राप्त नगरेसम्म चाहिँ त्यो पाए हुन्थ्यो भन्छ नि, पाइसकेपछि त्यसको भ्यालु हट्छ क्या, अर्को फेरि त्यो त्यसको फेरि अर्को कुराहरू सुरुवात हुन्छ, त्यसमै अघि राखिँदैन होइन, लाइफ इज किप गोइङ किप गोइङ किप गोइङ फर्गेट अबाउट पास्ट एन्ड प्रेजेन्ट एन्ड फ्युचर, त्यसो हुँदो रहेछ। अनि अहिले चाहिँ तपाईँ क्यानाडामा हुनुहुन्छ हजुर, तपाईँ त्यहाँ सिटिजनसिप लिइसक्नुभयो? हजुर लिइसक्नुभयो। अहिले त्यहाँ चाहिँ के गर्नुहुन्छ? म त्यहाँ ताइक्वान्डो प्रशिक्षणै गर्छु, प्रशिक्षणै गर्नु, प्रशिक्षण त्यहाँ चाहिँ तपाईँ रिक्रिएसनल कि हाई पर्फर्मेन्स? पहिला रिक्रिएसनल पनि गर्थेँ अनि हाई पर्फर्मेन्स पनि गर्थेँ, तर अहिले चाहिँ मैले रिक्रिएसन गरेछु, हाई पर्फर्मेन्स मैले छोडेँ, किन हाई पर्फर्मेन्सको लागि टाइम चाहिन्छ तपाईँलाई, टाइम इज भेरी इम्पोर्टेन्ट होइन, एथलेट इज भेरी इम्पोर्टेन्ट, तपाईँलाई एथलेट हुनु पऱ्यो नि मुख्य कुरा, त्यो प्रकारको के क्यापेबल भएको एथलेट चाहिन्छ, गर्दाखेरि चाहिँ मैले एकदम टाइम खर्च लाग्छ, आई क्यान पे बिकज मैले पहिला हाई पर्फर्मेन्स किन गरेँ भने मेरो आफ्नै छोरा खेल्थ्यो कि, ओलम्पिक ट्रायल खेल्यो, एसिया के अरे फाइनल ट्रायल खेल्यो, ब्रन्ज मेडल ल्यायो त्यसमा होइन, उसले गोल्ड मेडल सकेन, तर मेरो छोरा चाहिँ म जस्तो मेहनती थिएन, बट हि इज बेटर देन मी, हि इज भेरी ट्यालेन्टेड बट हि इज काइन्ड अफ लेजी, उसले 100% नै नगर्ने कि कुनै काम, क्यानाडालाई रिप्रेजेन्ट गरेर रिप्रेजेन्ट गर्यो, स्पेन च्याम्पियनसिपबाट चाहिँ उसले चाहिँ गोल्ड मेडल ल्यायो, ब्रन्ज मेडल ल्यायो, नेसनल त च्याम्पियन नै भयो होइन, त्योसम्म चाहिँ मैले चाहिँ उसलाई चाहिँ लानुपर्ने के, लानु ल्याउनुले गर्दाखेरि अरू स्टुडेन्ट पनि जाने भयो, उसलाई कोच गर्नु जाँदाखेरि चाहिँ अरू पनि जाने भयो, जब मेरो छोराले खेल्नु छोडेपछि चाहिँ मेरो आफ्नो पैसा खर्च गरेर म अरूको छोराछोरीलाई त कोचिङ गर्नु त मूर्ख हो नि त होइन,
त्यहाँ चाहिँ त्यस्तै खालको ट्रेड छ क्या, अब त्यसो मूर्ख. अनि फेरि मेरो कामबाट पनि जान्नु हुँदैन. मेरो छोरा छोराछोरीलाई चाहिँ मेरो छोरा यस्तो गर्दैछ भने तपाईँले जान्नुहुन्छ. आफ्नो छोराछोरी फ्यामिली जिम भयो भन्नु पनि जान्दिँदैन क्या. तर अहिले उनीहरूले रियलाइज गरेको छ कि त्यो हाई पर्फर्मेन्स ट्रेनिङ चाहिँ हुनु पर्दैछ भन्ने कुरा छ कि. अब त बुढो भयो होइन, अब पहिला जस्तो गर्न सकिन्न. त्यही हो, अहिले नेपाल आउनु भएको छ, नेपालमा चाहिँ कुनै उद्देश्य केही व्यक्तिगत भ्रमण अथवा? यो मेरो आफ्नो समस्या पनि थियो. मेरो बाउ भर्खरै बित्नु भयो, मेरो भाइ पनि त्यसको साथसाथै बित्यो होइन. दुई दिनको उसमा चाहिँ अन्त के भन्छ डिफ्रेन्टमा चाहिँ डिफ्रेन्टमा चाहिँ मृत्यु भयो, दुःखको घटना थियो. र अर्को कुरा चाहिँ मैले अघि नै अरू टिभीबाट पनि पस्किसकेको छु कि मैले चाहिँ 2019 चाहिँ एउटा फेरि फेरि कम ब्याक हुने कि मुभीमा भन्ने सोचले पनि आएको छु. तपाईँ आफै फेरि कमान्डोको राजकुमार जस्तै एक्टर भएर आउँदै हुनुहुन्छ कि अन्य कुनै? हजुर, म नै हो, अरू त कसलाई ल्याउनु होला. हजुर. अनि तपाईँको द कमान्डोको कसरी हिरो हुनुभयो त्यो अलिकति? त्यो हिरो हुनुको अर्थ चाहिँ साथीहरूको विश्वास हो मप्रति, केही गर्छ कि मान्छेले भनेर है. ह्यान्डसम त थिएन तर मेरो अलिक विश्वासले नै होला त्यस्तो दिएको. अनि मेरो ट्यालेन्ट होला सायद त्यहाँकोले गर्दाखेरि त्यो गतावस्तुले त्यस्तो मागेको थियो भनेर. अब एउटा जङ्गी हुन्छ पक्का होइन, त्यो मान्छे चाहिँ त्यो मान्छेले चाहिँ आफ्नो देशको लागि लड्छ पक्का. रियलको जङ्गी पनि त भयो नि त होइन, त्यत्रो ब्रिटिसमा जागिर खाएको, त्यस पछाडि त्यहाँको खेलेको. मेरो ब्याकग्राउन्ड एकदम ठिक थियो त्यो फिल्मको लागि, मलाई मनपर्छ.